एउटा हैन दुईटा 10 15 20 100वटा भिडियो एकैचोटी डाउनलोड गर्न सक्नुहुन्छ। युट्युबबाट भिडियो डाउनलोड गर्न निकै नै समस्या पाइराख्नु भएको होला। कहिले आइडिएम सफ्टवेयर एक्सपायर भयो भन्ने, कहिले कनेक्सन फेल भन्ने। यस्ता खालको समस्याको पर्मानेन्ट सल्युसन लिएर म उपस्थित भइसकेको छु। एकैचोटी तपाईले एउटा हैन दुईटा 10 15 20 100वटा भिडियो एकैचोटी डाउनलोड गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाई आफ्नो कम्प्युटरको कमान्ड प्रोम्पटमा जानु होला। cmd र यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर भन्ने अप्सनमा गएर क्लिक गर्नु होला र यसो गर्नु होला र यहाँनिर माथि दिएको यो कमान्डलाई टाइप गर्नु होला र त्यसपछि इन्टर थिच्नु होला। अब यो सफ्टवेयर तपाईको कम्प्युटरमा इन्स्टल हुनेछ। मेरो अलरेडी इन्स्टल भएको कारणले गर्दा अलरेडी इन्स्टल भनेको छ। यति गरिसक्नु भएपछि तपाईले युट्युबबाट कुन भिडियो डाउनलोड गर्ने हो, युट्युबमा जानु होला। यो मेरो आफ्नो युट्युब च्यानल हो। अब तपाईलाई पुरै कलेक्सन डाउनलोड गर्ने कि एउटा भिडियो डाउनलोड गर्ने तपाईको इच्छामा हुन्छ। मैले यो नेपाली ट्युटोरियलसँग सम्बन्धित यो पुरै प्लेलिस्टलाई डाउनलोड गर्छु। म यसमा क्लिक गर्छु। यो प्लेलिस्टमा टोटल मेरो 22 वटा भिडियोहरु छ। यो प्लेलिस्टको लिंकलाई म माथिबाट कपी गरिदिन्छु, कमान्ड बक्समा आउँछु र यति गरिसकेपछि yt-dlp स्पेस इन्भर्टेड कमा भित्र त्यो लिंकलाई पेस्ट गरिदिन्छु र यसलाई फेरि इन्भर्टेड कीले बन्द गरिदिन्छु र इन्टर गरिदिन्छु। अब यो सबै भिडियो हाम्रो डाउनलोड हुन सुरु गरेको छ र यसरी मेरो 22 मा 22 वटा भिडियोहरु डाउनलोड कम्प्लिट भयो। अब यो डाउनलोड भएको भिडियो कहाँ गएर बस्छ त हेरौँ है त। तपाई आफ्नो कम्प्युटरको सी ड्राइभमा जानुहोस्। त्यसपछि यहाँनिर विन्डोज भन्ने फोल्डरमा जानुहोस् र त्यो भित्र system32 भन्ने फोल्डर खोज्नु होला र त्यो भित्र तपाईले भर्खरै डाउनलोड गरेर राख्नु भएको सबै भिडियो यहाँनिर लिस्ट आउनेछ। सो एउटालाई हामी प्ले गरेर हेरौँ है त। यदि तपाईहरुको लागि यो भिडियो उपयोगी भएको छ भने हामीलाई फलो गर्न नबिर्सनु होला है त।